हेलो फ्रेन्ड्स, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल अब्सेसन फर लर्निङमा। यहाँ हामी म्यानुअल डिजाइन लगायत स्ट्रक्चरल डिजाइन्सको बारेमा सिक्छौँ। हुन्छ, आजको टपिकतिर लागौँ। आजको टपिक चाहिँ हाम्रो हाउ टु इन्ट्रोड्युस बिम इन स्याप भन्ने रहेको छ। कसरी हामीले चाहिँ बिमलाई स्यापमा इन्ट्रोड्युस गर्ने, कसरी उसलाई डिफाइन गर्ने, कसरी उसमा लागेको लोडहरूलाई असाइन गर्ने र कसरी ड्र गर्ने उसलाई स्यापमा, त्यो रहेको छ होइन। त्योभन्दा अगाडि म स्यापको बारेमा थोरै डेफिनेसन भन्न चाहे। स्याप भनेको एउटा टुल्स अथवा सफ्टवेयर भन्न सक्छौँ हामीले, जसमा चाहिँ हामीले स्ट्रक्चरको एनालाइसिस गर्छौँ होइन। स्पेसली हामीले रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस भन्ने गर्छौँ, अर्थक्वेक रेजिस्टेन्स एनालाइसिस भनेर। अनि त्यही एनालाइसिसको बेसमा चाहिँ हामीले डिजाइन गर्छौँ होइन। त्यसको एनालाइसिस गर्ने बेला चाहिँ हामीले धेरै कुराको एनालाइसिस गर्नुपर्ने हुन्छ, जस्तै ड्रिफ्ट एनालाइसिस होइन। सपोज हामीले चाहिँ एउटा रेसिडेन्टल बिल्डिङको लागि एनालाइसिस गर्दैछौँ भनेपछि त्यसको ड्रिफ्ट एनालाइसिस, टोर्जन एनालाइसिस, डिफ्लेक्सन र बेस शियर रिएक्सनहरू चेक गर्ने, अनि त्यसकै बेसमा चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ हो। त्यसरी चाहिँ हामीले गर्छौँ। अनि त्यसलाई चाहिँ फाइनाइट एलिमेन्ट मोडलिङ पनि भन्छ होइन। सो अहिलेलाई चाहिँ हामी एउटा सिम्पली बिमलाई मात्र इन्ट्रोड्युस गर्छौँ, सिम्पली सपोर्टेड बिम। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीसँग सिम्पली सपोर्टेड बिम रहेको छ, जसमा चाहिँ 5 किलोन्युटन पर मिटर युडिएल लोड एक्ट गरेको छ, अनि 50 किलोन्युटन चाहिँ पोइन्ट लोड एक्ट गरेको छ। त्यसको डिस्टेन्स एल छ होइन। अनि 50 किलोन्युटन चाहिँ L/2 अर्थात् मिड पोइन्टमा लागेको छ, यो बिमको मिड पोइन्टमा लागेको छ। लेफ्ट साइडतिर हजुरहरूले हिन्ज सपोर्ट देख्न सक्नुहुन्छ भने राइट साइडतिर रोलर सपोर्ट देख्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ मैले मेन्सन गरेको छु लेन्थ अफ बिम 5 मिटर र उसको डाइमेन्सन, बिमको डाइमेन्सन पनि मेन्सन गरेको छु 350 mm बाई 500 mm हो। यो चाहिँ कसरी लेख्छौँ भनेपछि फर्स्टमा हामीले विथ लेख्छौँ, विथ बाई डेप्थ लेख्ने यसरी चलन छ, यसरी लेख्नु होला हजुरहरूले। अनि युनिट वेट अफ आरसिसी बिम चाहिँ हामीसँग 25 किलोन्युटन पर मिटर क्युब छ, यो त थाहा नै होला हजुरहरूलाई होइन। त्यस पछाडि हामीले डेड लोड अफ बिम और यसलाई सेल्फ वेट अफ बिम पनि भन्छ। यसको फर्मुला सिम्पली के रहेको छ, युनिट वेट इन्टु भल्युम्स अफ बिम्स, राइट। सो सिम्पली हामीले चाहिँ युनिट वेटलाई चाहिँ गामाले रिप्रेजेन्ट गर्छौँ। सो गामा इन्टु एल इन्टु बी इन्टु डी, एल इन्टु बी इन्टु डीले चाहिँ भल्युम निकाल्छ होइन बिमको। सो यतिलाई मल्टिप्लाई गरेर चाहिँ 21.875 किलोन्युटन चाहिँ हामीले सेल्फ वेट अफ बिम पाएको छौँ हो। अब चाहिँ हामी स्यापमा चाहिँ जाउँ होइन, कसरी बिमलाई चाहिँ इन्ट्रोड्युस गर्ने स्यापमा भनेर। ओके, हजुरहरूले फर्स्टमा स्याप ओपन गरौँ भने यस्तो इन्टरफेस देख्नुहुन्छ। अनि त्यस पछाडि टप अफ द लेफ्ट कर्नरमा चाहिँ फाइल भन्ने अप्सन देख्नुहुन्छ होइन, यसमा गएर क्लिक गर्नु होला। त्यस पछाडि फर्स्टमै चाहिँ न्यू मोडल भन्ने देख्नुहुन्छ, अथवा सर्टकट कि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, Ctrl+N पनि हान्न सक्नुहुन्छ। यसलाई गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरले न्यू मोडल भन्ने इन्टरफेस देख्नुहुन्छ होइन। एकछिन टाइम लाग्छ खोल्नलाई। खुलिसक्यो। यसमा चाहिँ न्यू मोडल भनेर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो यो इन्टरफेसमा गएर चाहिँ हामीले के चाहिँ सेटअप गर्नुपर्छ भने फर्स्टमा युनिट सेटअप गर्ने, युनिटलाई गएर चाहिँ किलोमिटर मिटरमा सेटअप गर्नु होला। र यदि चाहिँ हजुरको एक्जिस्टिङ फाइलबाट काम गर्ने भने इनिसियलाइज मोडल फ्रम एन एक्जिस्टिङ फाइल गर्नु होला, अदरवाइज इनिसियलाइज मोडल फ्रम डिफल्ट विथ युनिटमा गएर क्लिक गर्नु होला हो। त्यसपछि हामीले टेम्प्लेट सिलेक्ट गर्नुपर्ने हुन्छ एज पर रिक्वायर्ड होइन। टेम्प्लेटको थ्रुबाट हामीले काम गर्छौँ। फर्स्टमा चाहिँ ब्ल्याङ्क, ग्रिड वानली बिम्स, धेरै थुप्रै किसिमको छ होइन। हजुरहरूले चाहिँ त्यही आफ्नो कुन काम गर्नुपर्ने हो त्यही अनुसार टेम्प्लेट सिलेक्ट गर्नु होला। अहिले चाहिँ म ग्रिड वानली सिलेक्ट गरेँ बिकज आइ एम युज टु विथ द ग्रिड वानली। सो म ग्रिड वानलीमा चाहिँ युज टु छु, मलाई यो यही नै सजिलो लाग्छ। सो त्यही भएर चाहिँ ग्रिड वानली क्लिक गरेँ। क्लिक गर्ने छ त हजुरले क्विक ग्रिड लाइन्स भनेर यसरी यो इन्टरफेस ओपन हुन्छ। अनि यसमा चाहिँ हजुरले फर्स्टमै नै ग्रिड लाइनहरू सेटअप गर्नु सक्नुहुन्छ, नभए पछाडि पनि गर्नु सक्नुहुन्छ। म चाहिँ पछाडिबाट गर्छु। यो ग्रिड लाइन भनेको एउटा हेल्पिङ लाइन हो, जस्ट हेल्पिङ लाइन जस्तो सम्झिनु होइन। जब हामीले मोडल ड्र गर्छौँ होइन, त्यतिखेर चाहिँ एक ग्रिड लाइनको हेल्पबाट चाहिँ हामी ड्र गर्छौँ। सो अहिले जस्ट त्यति मात्रै सम्झिनु होइन। ओके, त्यहाँ क्लिक गर्ने छ त हामीले यस्तो इन्टरफेस देख्छ, दुईवटा विन्डो खुल्छ, एउटा चाहिँ 2D मा एउटा चाहिँ 3D मा हो। यसरी विन्डो खुल्छ। फर्स्टमा चाहिँ ओके हामी अब काम स्टार्ट गरिहालौँ होइन। ग्रिड लाइन चाहिँ सेटअप गरौँ, बिकज ग्रिड लाइनबाट हामीले ड्र गर्नुपर्ने हुन्छ। सुरुमा ग्रिड लाइन नै सेटअप गरौँ। यहाँ यस्तो जानु भने चाहिँ
जोइनमा जानु भने हजुरले ग्रिड पोइन्ट भन्ने देख्नुहुन्छ, यसलाई यसमा गएर डबल क्लिक गर्नु भने यो इन्टरफेस खुल्छ, डिफाइन ग्रिड सिस्टम डाटा भनेर। यसलाई चाहिँ अर्को तरिकाले पनि खोल्न सकिन्छ। यहाँ गएर राइट क्लिक गरेर एडिट ग्रिड लाइनमा ग्रिड डाटामा गएर मोडिफाई सोर्स सिस्टममा जानु भने यसरी खुल्न सक्छ। अनि यसलाई चाहिँ ग्रिड लाइन सेटअप गरौँ। ग्रिड लाइन सेटअप चाहिँ हाम्रो ड्रइङबाट सेटअप गर्नुपर्ने हुन्छ। जाउँ न, ड्रइङमा जाउँ होइन। ड्रइङमा हेर्न सक्नुहुन्छ हजुरले यो एक्स एक्सिस र वाइ एक्सिसमा हाम्रो अब्जेक्ट कुनै छैन। सो अब यो के भन्छ, बिम चाहिँ जस्ट एक्स एक्सिस मात्र सिचुएटेड गरेको छ, राइट। सो एक्स एक्सिस मात्र सिचुएटेड गरेको छ भने चाहिँ अहिलेको केसमा चाहिँ हामीलाई एउटा मात्र ग्रिड लाइन एक्स डिरेक्सनमा तान्दै भइहाल्छ अहिलेको है, त्यति नै हो। अब त्यस पछाडि चाहिँ भने पछाडि यो वाइ एक्सिस र एक्स एक्सिसमा हामीलाई एक्स ग्रिड डाटा र वाइ ग्रिड डाटा चाहिएको छैन। सो सिम्पली डिलिट हान्दिँदा भइहाल्यो। अब त्योभन्दा अगाडि पनि हजुरलाई म डिस्प्ले ग्रिड एज भन्ने बताउन चाहन्छु होइन। अर्डिनेट भनेको के भन्नुहुन्छ भने चाहिँ हामीले डिस्टेन्स चाहिँ यसमा ग्रिडमा एड गर्नुपर्ने हुन्छ। अर्डिनेट हामीले चुज गऱ्यो भने चाहिँ कसरी डिस्टेन्सलाई एड गर्ने भन्दाखेरिमा अरिजिनबाट, जस्तै अरिजिनबाट सपोज एबिसी हाम्रो ग्रिड लाइन छ भने चाहिँ अरिजिनबाटै नै डिस्टेन्स दिनुपर्छ। ए ग्रिड लाइनलाई पनि अरिजिनबाट नै डिस्टेन्स दिनुपर्छ, बी ग्रिड लाइनलाई पनि। भन्न खोजेको हामीले डिस्टेन्स मेजर चाहिँ ग्रिड लाइनको अरिजिनबाट गर्छौँ। यदि हामीले अर्डिनेटलाई सेलेक्ट गऱ्यौँ भने त्यसरी काम गर्नुपर्ने हुन्छ। स्पेसिङ भनेको दुईवटा ग्रिड लाइनको जस्ट स्पेसिङ हामीले चाहिँ यसमा अप्लाई गरेपछि भइहाल्छ, यसमा एड गरेपछि भइहाल्छ हो। त्यसरी चाहिँ हामीले स्पेसिङबाट काम गर्छौँ अभियसली। अब यसमा चाहिँ अब हामीलाई दुईवटा मात्र ग्रिड पुगिहाल्छ, बिकज बिम एउटा सिङ्गल मेम्बर अफ बिम मात्र छ हामी छ। सो त्यही भएर अनि यहाँ जानुहोस् होइन, यसमा गएर हाम्रो लेन्थ अफ बिम चाहिँ मेन्सन गरेको छ 5 मिटर। सो यसमा गएर सिम्पली 5 मिटर एड गरिदिनु भयो भने चाहिँ भइहाल्यो। यो चाहिँ मैले किन गरेको भन्नुहुन्छ भने पछाडि यो 0 चाहिँ हजुरको अरिजिन पोइन्ट भयो। सपोज यो 0 भनेको यो पोइन्ट भयो, 0देखि 5 मिटरसम्म भनेर यसरी देखाएको, यसरी गरेको त्यो ग्रिड लाइन हो। यति गरेपछि ओके गर्दा मेरो ग्रिड लाइन सेटअप हुन्छ। हजुरहरूले यतातिर खाली विन्डो देख्न सक्नुहुन्छ होला, कहिलेकाहीँ यस्तो नै हुन्छ। सो यदि देख्नुभयो भने चाहिँ यहाँ गएर डाइरेक्टली एक्सोमा क्लिक गर्नु भने चाहिँ ग्रिड लाइन हजुरको आइहाल्छ। सो यतिकै आइसकेपछि अब चाहिँ हामीले के भने डिफाइन गर्नुपर्छ होइन। डिफाइन गर्नुको लागि चाहिँ हामी यहाँनिर माथि डिफाइन अप्सन देख्छौँ। डिफाइन अगाडि क्लिक गर्ने, मटेरियल डिफाइन गरौँ सुरुमा। मटेरियलमा जानुहोस् अनि त्यसबाट एड न्यूमा गर्नुहोस्। हामीले इन्डियन स्ट्यान्डर्ड युज गर्छ होइन। इन्डियन स्ट्यान्डर्ड युज गरेपछि इन्डियनमा क्लिक गर्नुहोस् र सुरुमा कन्क्रिटलाई चाहिँ डिफाइन गरौँ। मोस्टली चाहिँ हामीले M20 युज गर्नुभएको हुनाले मैले M20 कन्क्रिट चाहिँ अहिले डिफाइन गरेँ मटेरियलमा। अर्को चाहिँ रिभर के भन्छ डिफाइन गरौँ। रिभरमा गएर सिलेक्ट गर्नुहोस् र यसमा चाहिँ हाम्रो HYSD ग्रेड 500 चाहिँ मार्केट एभाइलेबल हुने भएकोले चाहिँ हामी यसलाई सिलेक्ट गर्छौँ। सो यसलाई चाहिँ एडिट गरेर हजुरहरूले यसरी एफी पनि गराउन सक्नुहुन्छ हो। यसरी एडिट गर्ने, ओके गर्ने। यसरी चाहिँ मटेरियल हाम्रो डिफाइन भइहाल्यो। फेरि मटेरियलमा जानुहोस्। अब सेक्सन प्रोपर्टिज डिफाइन गरौँ। फ्रेम सेक्सन, बिम भनेको फ्रेम सेक्सन नै हो होइन। सो एड न्यू प्रोपर्टीमा जानुहोस्। त्यसपछि माथि यहाँ फ्रेम सेक्सन प्रोपर्टी टाइप हुन्छ। यसमा चाहिँ प्रोपर्टी टाइप चाहिँ हाम्रो कन्क्रिट हो। सो कन्क्रिटमा जानुहोस् अनि यसमा रेक्ट्याङ्गुलरमा क्लिक गर्नुहोस्। सो यसमा गएर चाहिँ सेक्सन नेम चाहिँ हजुरले बिम भनेर दिनुहोस् होइन। बिम 350 mm बाई कति छ यहाँ गएर हेर्नुहोस् है। यसको चाहिँ 350 mm बाई 500 mm साइज हो। 350 mm बाई 500 mm। सो यसरी दिन सकिन्छ। हाम्रो डेप्थ चाहिँ मिटरमा हाल्नुपर्ने हुन्छ। मिटरमा 0.5 500लाई चाहिँ होइन। अनि विड्थ चाहिँ 0.35 350 mm लाई चाहिँ, राइट। ओके, मेटेरियल डिफाइन गरौँ। मेटेरियल M20 हो। यसमा अनि कन्क्रिट रेन्फोर्समेन्टमा गएर चाहिँ यो डिजाइन टाइप चाहिँ हजुरको कोलमा बसेको हुन्छ। यसलाई चाहिँ बिममा गराउने। अनि यहाँ चाहिँ क्लियर कभनेन्स 25 mm मैले चाहिँ अहिले एज्युम गरेँ। सो 25 mm चाहिँ यसमा अप्लाई गरिदिएँ हो। अनि ओके गरिदिनुहोस्। त्यसपछि ओके गरिदिनुहोस्। यो हजुरको सेक्सन पनि डिफाइन भयो। अब त्यस पछाडि गएर फेरि डिफाइनमा जानुहोस्। लोड प्याटर्नमा जानुहोस्। लोड प्याटर्नमा गएर यो 1 मल्टिप्लायर छ भनेपछि यो सफ्टवेयरले अटोमेटिकली उसको लोड लिन्छ होइन।
यदि चाहिँ हजुरले यसमा चाहिँ मल्टिप्लायर 0 राख्नुपर्ने भयो भने पछाडि हामीले चाहिँ लोड असाइन गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ मैले हाम्रो पोइन्ट लोड चाहिँ एउटा पोइन्ट लोडलाई डेडै मान्दै मैले अहिलेलाई हो, फर्दर मान्दा पनि हुन्छ 0 मल्टिप्लाई बिकज आई हेभ टु एड द्याट लोड, आई हेभ टु असाइन द्याट लोड, द्याट्स वाइ मलाई चाहिँ त्यो लोड चाहिँ असाइन गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ। सो अब अर्को चाहिँ हामीसँग के छ युडिएल छ हो, युडिएल पनि डेडै मान्दै अहिलेलाई यो 0 मल्टिप्लाई राखेँ बिकज यो युडिएल पनि असाइन गर्नुपर्ने हुन्छ मैले। सो त्यही भएर ओके, अहिले ओके गरिदिउँ। अब त्यस पछाडि चाहिँ ड्र गरौँ है, ड्रमा जानुहोस्, यहाँनिर ड्रमा गएर क्लिक गर्नु भने ड्र फ्रेम केवल टेन्डनमा देख्नुहुन्छ, त्यसमा गएर क्लिक गर्नुहोस्। अनि यहाँ यो हाम्रो चाहिँ सेक्सन चुज गर्नुपर्ने हुन्छ, सेक्सन अटोमेटिकली हामीले एउटा मात्र सेक्सन भएको हुनाले अटोमेटिकली चुज भइसकेको छ। यसरी एउटा ग्रिड पोइन्टमा गएर क्लिक गर्नुहोस् र अर्को ग्रिड पोइन्टमा क्लिक गर्नुहोस्, अनि हजुरको ड्र हुन्छ बिम, अनि राइट क्लिक गर्नुहोस्, यसलाई एक्जिट गर्नुहोस्, स्किप हाल्नुहोस्, भइहाल्यो। अब चाहिँ हामीले चाहिँ असाइन गरौँ, सुरुमा जोइन असाइन गरौँ होइन, जोइन अर्थात् सपोर्ट असाइन गरौँ। यहाँ हेर्नुहोस् है, एउटामा हिन्ज छ, एउटामा रोलर छ, राइट। यसलाई सिलेक्ट गर्नुहोस्, यो जोनलाई, यसलाई चाहिँ असाइनमा जानुहोस्, जोइनमा जानुहोस्, रेजिस्टेन्टमा जानुहोस्, हिन्ज सिलेक्ट गर्नुहोस्, अप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। हिन्ज जोइन, हिन्ज सपोर्ट हामीले दिइहाल्यौँ। अर्को यसलाई सिलेक्ट गर्नुहोस्, असाइनमा जानुहोस्, जोइनमा जानुहोस्, रेजिस्टेन्टमा जानुहोस्, रोलरमा क्लिक गर्नुहोस्, रोलर सिलेक्ट गर्नुहोस्, अप्लाई गर्नुहोस्, ओके गर्नुहोस् हो। यसरी चाहिँ हामीले जोइन सपोर्ट पनि दिइहाल्यौँ। अब सपोर्ट दिइसके पछाडि चाहिँ अब असाइन लोड गर्नु पऱ्यो, फ्रेम लोडमा जानुहोस् होइन, लोड असाइनमा जानुहोस्, फ्रेम लोडमा जानुहोस्, पोइन्ट लोड दिउँ सुरुमा, सरी त्यो गर्नुभन्दा अगाडि चाहिँ यसलाई सिलेक्ट गर्नुपर्छ। असाइनमा जानुहोस्, फ्रेममा जानुहोस्, पोइन्ट लोडमा जानुहोस् र यसमा चाहिँ एब्सोल्युट डिस्टेन्सबाट दिनुहोस् होइन, एब्सोल्युट डिस्टेन्सबाट डाइरेक्ट डिस्टेन्स हाल्दै जान्छ 0.5मा चाहिँ। यसमा चाहिँ नेगेटिभ पोइन्ट लोड चाहिँ हाम्रो नेगेटिभ अप्लाई गर्नुपर्ने हुन्छ, किनभने ग्लोबलमा त नेगेटिभ डिरेक्सन भनेको डाउनवर्ड हो, पोजिटिभ भनेको अपवर्ड हो, त्यही भएर हाम्रो डाउनवर्डलाई एक्ट गरेको छ हो। सो 50 किलोमिटर साइड अप्लाई ओके राइट। सो अब फेरि यसलाई सिलेक्ट गर्नुहोस्, अनि फेरि असाइनमा जानुहोस्, फ्रेम लोड डिस्ट्रिब्युटरमा गएर हाम्रो सिधै यो चाहिँ यहाँ 5 किलोमिटर चाहिँ अप्लाई किलोमिटर पर मिटर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ ओके सिम्पली यसलाई ओके गरेर ओके गर्न सक्नुहुन्छ। यसरी हो, हामीले लोड पनि असाइन गरिसक्यो। अब रन गर्दा हुन्छ, रन एनालाइसिसमा जानुहोस् होइन, एनालाइजमा जानुहोस् अनि रन एनालाइसिस गर्नुहोस्, रन गर्नुहोस्। त्योभन्दा अगाडि सेभ गर्न पठाउँछ, सेभ गर्नुहोस्, प्र्याक्टिस यसरी गरेर सेभ गरिदिनुहोस् अनि रन हुन्छ हजुरहरू। यसमा चाहिँ यहाँ स्टार्ट एनिमेसन भनेर स्टार्ट एनिमेसनमा जान सक्नुहुन्छ। यो चाहिँ सिङ्गल एउटा मात्र एलिमेन्ट भएको हुनाले यसमा चाहिँ खासै रेस्पोन्स देखाएको छैन। र हामीले इन्टायर बिल्डिङको भनौँ न एनालाइसिस गर्दा चाहिँ देखाउँछ, यसले मुभमेन्ट देखाउँछ, एनिमेसन कसरी मुभ भएको छ, कसरी कुन डिरेक्सनमा मुभ भएको छ, सबै कुरा हेर्न मिल्छ। अहिले चाहिँ हामीले यसमा चाहिँ मोमेन्ट भनौँ न मोमेन्ट अनि त्यस पछाडि हजुरको सेयर फोर्स र एक्जिल फोर्स मात्र हेरौँ, अनि डिफ्लेक्सन हेरौँ होइन। अब त्यसको लागि चाहिँ डिस्प्लेमा जानुहोस्, अनि त्यस पछाडि यो सो फोर्स स्ट्रेसमा जानुहोस्, अनि जोइनमा फ्रेम केवल टेन्डरमा जानुहोस् हो। त्यस पछाडि डेड लोडमै हेरौँ है, डेड लोडमा हेरौँ मोमेन्ट ओके। यसमा जानुहोस्, सिलेक्ट गर्नुहोस्, यसलाई राइट क्लिक गर्नुहोस्, यहाँ गएर चाहिँ देख्न सक्नुहुन्छ हजुरले सेयर फोर्स यसरी लागेको छ, मोमेन्ट अनि हजुरको यो चाहिँ डिफ्लेक्सन यसरी हेर्न सकिन्छ। यही तरिकाले यसरी हेर्ने हो यसमा चाहिँ होइन, सिम्पली यसरी हेरेर एनालाइसिसको बेसमै गर्ने। अनि यसमा चाहिँ खास हामीले रेसिडेन्सियल बिल्डिङ ओभरअल एउटा इन्टायर बिल्डिङकै हामीले एनालाइसिस गर्नु पऱ्यो भने यसमा डिफ एनालाइसिस, डिफ्लेक्सन एनालाइसिस, टोर्जन एनालाइसिस र बेस सेयरहरू हामीले चेक गर्छौँ। अनि मास पार्टिसिपेटिङ कति भएको छ त्यो त फर्स्टमा हेर्नुपर्ने हुन्छ, त्यो कुराहरू चेक गर्छौँ। यसबाट गर्ने भनेको रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस नै हो होइन, त्यो चाहिँ हो। अब त्यस पछाडि हजुरहरू अब हामी जाउँ डिजाइनमा, डिजाइन कसरी गर्छौँ भन्ने कुरामा।
डिजाइनमा जानुहोस् होइन, फर्स्टमा चाहिँ कन्क्रिट फ्रेम डिजाइनमा जानुहोस् अनि भ्यू रिभाइज प्रिफरेन्समा जानुहोस्। त्यहाँ गएर चाहिँ IS 456 इन्डियन स्ट्यान्डर्ड गराइदिनुहोस् है, 2000 गराएर सिम्पली ओके गरिदिनु। त्यस पछाडि डिजाइन गरिदिउँ हामी। यहाँ गएर स्टार्ट डिजाइन्स चेक फर स्ट्रक्चर गर्नुहोस्, डिजाइन हुन्छ। ओके, डिजाइन भइसकेको छ। यस्तो इक्वेसनमा आएको छ, यसलाई चाहिँ युनिटलाई एमएममा गराइदिनुहोस्। यसो देख्न सक्नुहुन्छ। माथि चाहिँ हजुरहरूको यो चाहिँ लङ्गिट्युडनल रेन्फोर्सिङ हो होइन, 376 mm स्क्वायर, 376, 376 mm स्क्वायर यसरी आएको छ हजुरहरूको एरिया चाहिँ होइन। अनि तल चाहिँ हजुरहरूको 94, 94, 94 यसरी आएको छ राइट। यो चाहिँ हजुरहरूको एरिया हो। अब यसलाई चाहिँ हामीले भनौँ न पर्सेन्टेजमा हेर्नु जाँदाखेरि चाहिँ डिजाइनमा जानुहोस्, कन्क्रिटमा यसमा जानुहोस्, यसमा गएर यसमा डिजाइन डिस्प्लेमा जानुहोस्, यसमा गएर चाहिँ हजुरहरूको रिभर पर्सेन्टेजमा गएर ओके गर्नुहोस्। यो पर्सेन्टेज यसरी आउँछ 0.1 होइन, यसरी आएको छ, लिस्ट आएको छ। रेन्फोर्समेन्टको पर्सेन्टेज 1%सम्म बिममा चाहिँ इकोनोमिकल वगैरह ठिकै छ, यति आएको छ। अब त्यस पछाडि चाहिँ अब डिजाइनमा जानुहोस् फेरि होइन। अब डिजाइनमा गएर यो मेम्बर पास छ कि छैन भनेर चेक गरौँ है त। यसमा भेरिफाई अल मेम्बर पासमा जानुहोस्, क्लिक गर्नुहोस्, हेर्नुहोस् यहाँ अल कन्क्रिट फ्रेम्स पास द स्ट्रेस क्यापासिटी चेक और आर डिजाइन्स भनेको छ। ओके, पास भएको छ। सो यसरी नै हामीले गर्ने चाहिँ। अब आजको लागि यति नै होइन। अब यस पछाडि चाहिँ कोलम डिजाइन गर्छु। कोलम डिजाइन पछाडि चाहिँ हजुरलाई कोलमलाई कसरी इन्ट्रोड्युस गर्ने स्यापमा भनेर त्यो देखाउँछु। त्यस पछाडिबाट इन्टायर फ्रेम स्ट्रक्चरकै हामी रेसिडेन्टल फ्रेम स्ट्रक्चरकै भनौँ न एउटा एनालाइसिस गरेर त्यसको डिजाइन पार्ट पनि हेर्छौँ। अब डिजाइन पार्ट हेर्ने हो भने चाहिँ हजुरहरूले यहाँ गएर बिमलाई सफ्टवेयरले कसरी डिजाइन गरेको छ भनेर यसरी हेर्न चेक गर्न सक्नुहुन्छ। समरीमा गएर हेर्न सक्नुहुन्छ। इन्डियन स्ट्यान्डर्ड IS 456 बिम सेक्सन्स डिजाइन्स टाइप डक्टाइल फ्रेम्स युनिट किलोन्युटन MM/C यहाँ 3 चेन्ज गरेको छैन। सो यसरी नै हो है। सो यसरी नै हामीले गर्ने। पछि चाहिँ इन्टायर एउटा फ्रेम स्ट्रक्चर गराएर नै हामी गर्नेछौँ। अहिलेलाई यति। आई होप हजुरहरूलाई यदि यो भिडियोले हेल्प गरेको छ भने चाहिँ please don't forget to give thumbs up, subscribe my channels, hit the bell icons for getting more notifications. And at the end, if you guys have really confusions and difficulty, please leave the comment in the comment sections. I will make video according to your comments, obviously, and it will help. So thank you so much. Stay safe and stay healthy. Take care. Bye bye.